सब्सक्राइब गर्नुहोस् हाम्रो यो च्यानल टेक्निकल बाबाजीलाई र बेल आइकन प्रेस गर्नुहोस् टेक्निकल सम्बन्धी भिडियोको नोटिफिकेसन पाउनको लागि। हेलो साथीहरू, स्वागत छ हाम्रो यस च्यानल टेक्निकल बाबाजीमा। आज हामी हजुरलाई व्हाट्सएपमा रहेका केही सिक्रेट सेटिङ अथवा ट्रिप्स एन्ड ट्रिक्स सेटिङहरूको बारेमा भन्नेछौँ। हजुरलाई यी सेटिङको बारेमा थाहा भएको पनि हुनसक्छ, थाहा नभएको पनि हुनसक्छ। यी सेटिङको माध्यमबाट हजुरको व्हाट्सएपलाई कसैले ह्याक गरेको छ भने पनि हेर्न सक्नुहुन्छ र हजुरले आफ्नो टाइपिङलाई पनि सरल बनाउन सक्नुहुनेछ। सुरु गर्नुभन्दा पहिले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा सुरुको सेटिङ रहेको छ के तपाईँको व्हाट्सएप त ह्याक भएको छैन, व्हाट्सएप इनकेस ह्याक भएको छ भने कसरी हेर्न सकिन्छ हजुरलाई देखाउनेछौँ। यहाँ माथि जुन थ्री डट देख्दै हुनुहुन्छ, थ्री डटमाथि क्लिक गर्नुहोला र त्यसपछि थर्ड नम्बरमा व्हाट्सएप वेब भनेर लेखेको छ, त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो एउटा विन्डोमा ओपन गरेको छ र एउटा मोबाइलमा ओपन गरेको छ। यो दुईवटा डिभाइसमा मैले ओपन गरेर राखेको छ, त्यस कारणले एउटा विन्डो देखाइरहेको छ। इनकेस अरू डिभाइसमा पनि ओपन गरेर राखेको छ भनेदेखि तपाईँको व्हाट्सएप कसैले ह्याक गरेको छ भने बुझ्नु होला। अब यो व्हाट्सएप ह्याक गरेको लागि अब हटाउने कसरी भनेर देखाउनेछौँ। त्यसपछि हजुरले यहाँ तलतिर साइडमा देख्न सक्नुहुन्छ लगआउट अल डिभाइस भनेर लेखेको छ। लगआउट अल डिभाइस हजुरले क्लिक गरिसकेपछि यो सबै डिभाइसलाई लगआउट हुनेछ। यहाँ बाँकी जति व्हाट्सएप लगइन गरिएका छ कम्प्युटर अथवा ल्यापटपमा सबै लगआउट हुनेछन् र तपाईँको एउटा मोबाइलबाट रहिरहनेछ। अर्को सेटिङ रहेको छ, यदि तपाईँले व्हाट्सएप चलाउनुहुन्छ भनेदेखि कोही व्यक्तिलाई हजुरले मेसेज गर्नुहुन्छ र त्यो मेसेज गर्दाखेरि हजुरले एउटा कुरा ख्याल गर्नुभएको होला। मेसेज गरेपछि हजुरले यहाँनिर साइडमा टिक मार्क आउने गर्दछ। यदि कोही व्यक्तिले हजुरको व्हाट्सएपमा सेन्ड गरेको मेसेजलाई रिड गरिसक्छ भनेदेखि त्यहाँ व्हाट्सएपमा निलो कलरको टिक मार्क आउनेछ। यदि तपाईँलाई कोही व्यक्तिले मेसेज गर्छ, यदि तपाईँले पनि रिड गरिसक्नुहुन्छ भनेदेखि अर्को व्यक्तिलाई निलो कलरको टिक मार्क मोबाइलमा जानेछ। यदि तपाईँले उसको मेसेजलाई हजुरले रिड गर्न गरेको छैन भनेर देखाउन चाहनुहुन्छ, यदि त्यहाँ अर्को व्यक्तिको मोबाइलमा टिक मार्क नआओस् भनेर देख्न चाहनुहुन्छ र तपाईँले व्हाट्सएपमा सेन्ड गरेको मेसेजलाई हजुरले रिड गर्न चाहनुहुन्छ भनेदेखि हजुरले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ, जुन सेटिङको माध्यमबाट हजुरले यो कुरा फलो गर्न युज गर्न सक्नुहुनेछ। हजुरले सिम्पली ब्याक गरेपछि यहाँनिर हजुरले थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ, थ्री डटमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङमा अप्सनमा जानुहोला, सेटिङमा क्लिक गरेपछि हजुरलाई एकाउन्ट भन्ने अप्सन पाउनुहुन्छ, एकाउन्टमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ सुरुमा प्राइभेसी भनेर लेखेको छ, प्राइभेसीमा क्लिक गरिदिनु होला। त्यसपछि तलतिर सार्नुहोला, तलतिर सारेपछि हजुरले यहाँ रिड रिसिप्ट भनेर लेखिएका छन्, रिड रिसिप्टलाई हजुरले सिम्पली अफ गरिदिनु पर्ने हुन्छ। साह्रै नै सिम्पल सेटिङ रहेको छ। अब अर्को सेटिङ रहेको छ, यदि तपाईँले व्हाट्सएपमा बोल्ड अक्षरमा लेख्न चाहनुहुन्छ अथवा इटालिक अक्षरमा लेख्न चाहनुहुन्छ भने कसरी लेख्न सक्नुहुन्छ हजुरलाई देखाउनेछौँ। सिम्पली हजुरले यहाँनिर आफ्नो व्हाट्सएप च्याटमा आउनुहोला र च्याटमा हजुरले यहाँनिर स्टार क्लिक गर्नुहोला, स्टार क्लिक गरेर केही वर्ड क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि फेरि स्टार क्लिक गरेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो बोल्ड भएर आइसकेको छ। हजुरले यो धेरै अक्षरसम्म पनि लेख्न सक्नुहुन्छ र त्यसपछि इटालिक अक्षरमा कसरी लेखिन्छ त्यो पनि देखाउनेछौँ। हजुरले सिम्पली यहाँनिर कार्डिनेसको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरिदिनु होला र त्यसपछि यहाँनिर केही वर्ड लेख्न सक्नुहुन्छ र त्यसपछि फेरि कार्डिनेस साइनले बन्द गरिदिनु होला। देख्न सक्नुहुन्छ यो इटालियन अक्षरमा भइसकेको छ, यो इटालियन अक्षर भन्नाले अलिकति टेढो छड्के जानेछ। हजुरले यो मेसेजलाई सेन्ड पनि गर्न सक्नुहुनेछ। अब अर्को सेटिङ रहेको छ, अर्को सेटिङ तपाईँलाई धेरै नै युजफुल रहनेछ। यदि तपाईँ संसारको जुनै पनि कुनामा हुनुहुन्छ भनेदेखि हजुरले आफ्नो लोकेसन सेन्ड गर्न सक्नुहुनेछ र लोकेसन कसरी सेन्ड गर्नुपर्छ हजुरलाई देखाउनेछौँ। लोकेसन सेन्ड गर्न चाहनुहुन्छ भनेदेखि हजुरले जुन व्यक्तिलाई पठाउन चाहनुहुन्छ त्यो व्यक्तिलाई क्लिक गर्नुहोला, त्यो व्यक्तिमाथि क्लिक राख्नुहोला, त्यो व्यक्तिको मेसेजमा क्लिक गर्नुहोला र मेसेजमा तल आएपछि हजुरले यहाँ पिन जस्तो एउटा चिन्ह देख्न सक्नुहुन्छ यो साइडमा मेसेजको छेउमा जुन क्यामेराको पनि बिचमा रहेको छ, यसमाथि क्लिक गर्नुहोला र त्यसमा क्लिक गरेपछि हजुरले एउटा अप्सन देख्न सक्नुहुन्छ, लोकेसनको अप्सन देख्न सक्नुहुन्छ, लोकेसनमा क्लिक गरिदिनु होला र लोकेसनमा क्लिक गरेपछि हजुरले यहाँ दुईवटा अप्सन पाउनुहुन्छ, सेयर लाइभ लोकेसन भनेर लेखेको छ, सेयर द करेन्ट लोकेसन भनेर लेखेको छ। हजुरले नेट अन गरेर हजुरले लाइभ लोकेसन पनि सेयर गर्न सक्नुहुन्छ। हजुरले करेन्ट लोकेसन अहिले जहाँ बसिराख्नु भएको छ त्यो लोकेसन सेन्ड गर्न चाहनुहुन्छ भनेदेखि सुरुमा यो लोकेसन यहाँ माथितिर हजुरले एडजस्ट गर्नुहोला, यहाँ माथितिर मैले जहाँ क्लिक गरिरहेको छ त्यो कुन ठाउँमा छ एक्ज्याक्ट लोकेसन यहाँ देखाउँदैछ, देख्न सक्ने यो एक्ज्याक्ट लोकेसन देखाइराखेको छ र
हजुरले सिम्पली यहाँ माथि क्लिक गर्नु होला र यो लोकेसन सेन्ड भइसक्ने छ। यो लोकेसन जुन देखिराख्नु भएको छ यो एउटा आइडीमा गएर बस्नेछ, मतलब आइडी भन्नाले हजुर अर्को व्यक्तिको सेम टु सेम यस्तै लिङ्क भएर जानेछ र उसले क्लिक गरेपछि हजुर उसले ऊ व्यक्ति पनि डाइरेक्ट गुगल म्यापमै ओपन हुनेछ र हजुरको करेन्ट लोकेसन देखेर आउन सक्नुहुनेछ, एक्ज्याक्ट लोकेसनमै आउन सक्नुहुनेछ। अब अर्को सेटिङ रहेको छ, यदि तपाईँले आफ्नो वाट्सएपलाई कसैले ह्याक नगरोस् भनेर चाहनुहुन्छ भनेदेखि हजुरले एउटा सेटिङको मार्फतबाट तपाईँको वाट्सएपलाई कसैले ह्याक गर्न सकिने छैन। त्यो सेटिङ मिलाउनको लागि हजुरले सिम्पली थ्री डटमा क्लिक गर्नुहोला, थ्री डटमा क्लिक गरेर सेटिङमा क्लिक गरिदिनुहोला। हजुरले यहाँनिर अकाउन्ट भन्ने अप्सन पाउनुहुन्छ, अकाउन्टमा क्लिक गरिदिनुहोला। त्यसपछि यहाँ थर्ड नम्बर टु स्टेप भेरिफिकेसन लेखेको हुन्छ, टु स्टेप भेरिफिकेसनमा क्लिक गरिदिनुहोला र त्यसपछि यहाँ इनेबल भनेर अप्सन आउनेछ, इनेबल क्लिक गरिदिनुहोला र यहाँनिर हजुरले एउटा पिन क्लिक गर्नुपर्ने हुन्छ, हजुरले त्यो पिन सेट गरिराख्नुपर्ने हुन्छ। म यहाँ पिन क्लिक गरिदिनेछु र त्यसपछि पिनलाई फेरि कन्फर्म गर्नुपर्ने हुन्छ, फेरि कन्फर्म गरिदिनेछु। हजुरले यहाँ इमेल आइडी पनि राख्न सक्नुहुन्छ, म इमेल आइडी नराखेर हजुरलाई स्किप गरे पनि हुन्छ, स्किप गर्दा पनि हुन्छ। यहाँ ओके क्लिक गरिदिनेछु र यो डन हुनेछ। अब यो तपाईँको वाट्सएप कसैले ह्याक गर्न सक्ने छैन। अर्को अब सेटिङ रहेको छ, यदि तपाईँ कुनै व्यक्तिसँग धेरै च्याट गर्नुहुन्छ र धेरै च्याट गर्ने क्रममा तपाईँको मेसेज पनि धेरै आइरहन्छ र मेसेज पनि वाट्सएपमा धेरै भरिराखेको हुन्छ र ती कुनै जुन व्यक्तिसँग हजुरले धेरै च्याट गर्नुहुन्छ ती व्यक्तिको मेसेज हजुरको सुरुमै रहोस् र हजुर जहिले पनि च्याट गर्न सक्नुहुनेछ भन्ने जस्तो बनोस् सेटिङ गर्न चाहनुहुन्छ भनेदेखि हजुरले एउटा सिम्पल सेटिङ गर्नुपर्ने हुन्छ। जुन व्यक्तिलाई हजुरले फर्स्ट नम्बरमा राख्न चाहनुहुन्छ त्यो व्यक्तिमाथि क्लिक गरिराख्नुहोला। क्लिक गरिराखेपछि यहाँ एउटा टिकमार्क हुनेछ, टिकमार्क भएपछि सबैले माथितिर देख्न सक्नुहुन्छ एउटा पिन जस्तो अप्सन आउनेछ, त्यो पिनलाई क्लिक गरिदिनुहोला। पिनलाई क्लिक गरिसकेपछि यहाँ साइडमा एउटा पिनको एउटा अप्सन देख्न सक्नुहुन्छ जुन चाहिँ यहाँनिर एउटा सानो पिनको लोगो जस्तो बनाइरहेको छ। हजुरले जति च्याट गरे पनि अरूसँग अरू व्यक्तिसँग च्याट गर्दा पनि यो पिनले पिनमा भएको मेसेजहरू सबभन्दा अगाडि नम्बरमा हुनेछ। अब अर्को सेटिङ रहेको छ, जुन सेटिङको मार्फतले हजुरले आफ्नो मोबाइलको डाटा प्याक र अथवा एमबीलाई बचाउन सक्नुहुनेछ। यो हजुरलाई वाइफाईको प्याक पनि बचाउन सक्नुहुनेछ। यो सेटिङ मिलाउनको लागि हजुरले सिम्पली माथि थ्री डटमा क्लिक गरिदिनुहोला, थ्री डटमा क्लिक गरेपछि सेटिङ अप्सनमा क्लिक गरिदिनुहोला। त्यसपछि यहाँनिर हजुरले डाटा एन्ड स्टोरेज युज भन्ने अप्सन पाउनुहुन्छ, त्यसपछि हजुरले यहाँनिर फेरि तल स्क्रोल गरेपछि वेन युजिङ डाटा मोबाइल डाटा भनेर अप्सन पाउनुहुन्छ, त्यसमा क्लिक गरिदिनुहोला र हजुरले यहाँनिर देख्न सक्नुहुन्छ फोटोलाई टिक गरेको छ, यसलाई अनटिक गरिदिनुहोला र त्यसपछि ओके क्लिक गरिदिनुहोला। र यसको फाइदा हजुरलाई के हुन्छ भनेदेखि यदि कुनै पर्सनले हजुरलाई फोटो पठाउँछ भनेदेखि ती पर्सनले पठाएको फोटोलाई जबसम्म हजुरले क्लिक गर्नुहुन्न त्यो फोटोलाई तबसम्म यो डाउनलोड हुने छैन। यो अन भएपछि हजुरलाई अटोमेटिक डाउनलोड भएर बस्नेछ, जुनले हजुरको एमबी प्याकहरू डाटा जुन किन्नुभएको हुन्छ सबै सिद्धिनेछ। र हजुरले वाइफाईको बचाउनको लागि सिम्पलै वाइफाईमा क्लिक गरिदिनुहोला र यहाँबाट हजुरले अनचेक गर्न सक्नुहुन्छ, अनचेक गरिदिएपछि हजुरको वाइफाईको प्याक पनि यहाँबाट बाँचिनेछ। अब अर्को सेटिङ रहेको छ, जुन सेटिङको मार्फतले हजुरले आफ्नो ल्यापटप र पिसीमा दुइटैमा हजुरले युज गर्न सक्नुहुनेछ। हजुरले मोबाइलमा पनि सेम टाइममा त्यही वाट्सएप युज गर्न सक्नुहुन्छ र पिसीमा पनि सेम टाइममा त्यही वाट्सएप युज गर्नु। हजुरले यसमा जे मेसेज पठाउनुहुन्छ मोबाइलबाट वाट्सएपमा नि हजुरले त्यही आइडी हुनेछ र सेम टु सेम त्यही मेसेज जानेछ। ती सेटिङ मिलाउनको लागि हजुरले कसरी गर्न सकिन्छ भन्नेमा देखाउनेछु। हजुरले सिम्पली थ्री डटमा क्लिक गरिदिनुहोला, थ्री डटमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर वाट्सएप वेब भनेर अप्सन पाउनुहुन्छ थर्ड नम्बरमा, त्यहाँ क्लिक गरेपछि हजुरले यहाँनिर स्क्यानिङ अप्सन पाउनुहुन्छ। हजुरले जुन ल्यापटपमा एउटा वाट्सएप डाउनलोड गर्नुभएको हुन्छ त्यहाँनिर डाउनलोड भइसकेपछि हजुरलाई इन्स्टल गरिसकेपछि त्यहाँनिर एउटा स्क्यानिङ कोड माग्नेछ, त्यो स्क्यानिङ कोडमाथि हजुरले यो मोबाइल लगाएर स्क्यान गरिदिनुपर्ने हुन्छ। स्क्यान गरिदिएपछि हजुरको वाट्सएप ल्यापटप पनि चल्न सुरु हुनेछ। यदि तपाईँले वाट्सएप बनाउँदाखेरि दुईवटा नम्बरले वाट्सएप बनाउनुहुन्छ अथवा तिनवटा नम्बरले वाट्सएप बनाएर लगइन गर्नुभएको छ भनेदेखि यदि तपाईँले वाट्सएपको मेसेजहरू पनि धेरै आइराखेको छन्, यदि तपाईँले वाट्सएपको नम्बरलाई डिलिट गर्न चाहनुहुन्छ अथवा लगआउट पनि गर्न चाहनुहुन्छ भनेदेखि हजुरले एउटा सिम्पल सेटिङ गर्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि हजुर सिम्पली थ्री डटमा क्लिक गरिदिनुहोला, त्यसपछि यहाँ सेटिङको अप्सन पाउनुहुन्छ। सेटिङपछि हजुरले यहाँनिर अकाउन्ट भनेर अप्सन पाउनुहुन्छ,
अकाउंट में क्लिक कर सके हजूले यहाँ डिलीट माई अकाउंट भनेर अर्क अप्सन पाउनुहुन्छ इसमें क्लिक कर दिनु होला। यसबाट त्यहाँलाई हजूला दुईटा फीचर दिएको छ हजूले यहाँ नंबर भी चेंज कर सक्नुहुन्छ अर्को चाहिँ हजूला डिलीट गर्नु परेमा यहाँ एउटा नंबर हाल्नु पर्ने हुन्छ जुन चाहिँ आफ्नो मोबाइल नंबर हाल दिनु होला। त्यसपछि यहाँ रिजन सोध्ने छ रिजन में हजूले रिजन यहाँ आफ्नो रिजन चेंज कर सक्नुहुन्छ त्यसपछि यहाँ डिलीट माई अकाउंट भनेर क्लिक कर दिनु होला। त्यसपछि यहाँ डिलीट माई अकाउंट पर्मानेंट भनेर एउटा अप्सन आउने छ र त्यसपछि डिलीट माई अकाउंट भनेर क्लिक कर दिनु होला। यो अकाउंट तपाईलाई पर्मानेंटली डिलीट हुने छ र आजको भिडियो हजुरलाई हाम्रो यो कस्तो लाग्यो लाइक र सब्स्क्राइब पनि गर्दिनु होला र बेल आइकन प्रेस गर्न नभुल्नु होला।